हेलो एन्ड नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि कस्तो गजबको बिजुली गाडी लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा नि यसमा 61.54 किलोवाटको ब्याट्री यसमा जडित छ, जसलाई एक्चुअली फुल चार्ज गरेपछि 500 किलोमिटरसम्म यसलाई कुदाउन सकिन्छ। कस्तो गजबको यो साइजमा यति धेरै रेन्ज दिने गाडी अब कहाँ आएछ? नेपालमा आएछ। भनेपछि यो नयाँ आएको बिजुली गाडी के हो त? यसको कुरा गर्नुहुन्छ भने यो चाहिँ जिएससी भन्ने ब्रान्डको आयोन वाई भन्ने मोडल हो। र यो जिएससी भनेको के हो त? जिएससी भनेको चाहिँ ग्वान्जोको यति ठुलो कम्पनी हो जुन चाइनाको असाध्यै 4th लार्जेस्ट कम्पनीमा आउँछ, जसको पुरा नाम चाहिँ ग्वान्जो अटोमोबाइल ग्रुप अफ कम्पनी हो। र यो गाडी यति धेरै बिक्री भएको छ 2023 मा करिब 25 लाखवटा युनिट तपाईको 39 वटा देशमा बिक्री भइसकेको छ। त्यो पनि यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो। खास कारण के भने यो गाडी हेर्दै डिजाइन त्यस्तै सेफ्टी र स्पेसको कुरा गर्नुहुन्छ भने प्रशस्त मात्रामा यो गाडीमा स्पेस पाउनुहुन्छ। जुन नेपालमा आएको यो एउटा मात्रै भेरिएन्ट छ जसलाई चाहिँ आयोन वाई भन्छौँ, यसमा चाहिँ 100 किलोवाटको मोटर राखेको छ। वास्तवमा यो नेपालको ट्याक्स सिस्टममा पनि एकदमै सुइटेबल पनि छ, जसले गर्दाखेरि हामीले यो गाडी यो प्राइस रेन्जमा यहाँ पाउन सक्छौँ। प्राइसको कुरा म लास्टमा गर्नेछु भने भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको छ भने हेर्दा तपाईँले कम्प्याक्ट एसयुभी नै देख्नुहुन्छ। वास्तवमा यो एसयुभी नै हो भने यसको वेटलाई पनि दुईतिर अगाडि पछाडि चक्कामा 50-50 वेट डिभाइड गरेर राखिएको छ। यसको वेटलाई डिभाइड गरे जस्तै यसको ब्याट्रीलाई पनि चट्ट बिच सेन्टरमा राखिएको छ, जसले गर्दाखेरि सेन्टर अफ ग्रेभिटी पनि एकदमै लोमा छ, जसको कारणले गर्दाखेरि तपाईँले यो गाडीलाई चट्टसँग दायाँ बायाँ घुमाउरोमा कुदाउँदाखेरि पनि स्टेबल मजाले पाउनुहुन्छ। यो गाडीको डिजाइनको कुरा गर्नुभन्दा पहिला यसको गाडीको ब्याट्रीको बारेमा कुरा गरौँ। यो गाडीलाई बीईभी पनि भनिन्छ। बीईभी को मतलब के भने ब्याट्री इलेक्ट्रिक भेहिकल हो। यो गाडीमा पनि तपाईँले एलएफपी ब्याट्री पाउनुहुन्छ, जसलाई चाहिँ म्याग्जिन टेक्नोलोजीमा डिजाइन गरेर राखेको छ, जसले गर्दाखेरि यो गाडीमा बाई चान्स आगो लाग्ला कि भन्ने चान्स एकदमै न्यूनभन्दा न्यून छ। त्यही भएर त ब्याट्रीमा यस्तो राम्रो टेक्नोलोजी आएर होला। अहिले इलेक्ट्रिक गाडी कहीँ एक्सिडेन्ट पर्यो भने पनि हतपति तपाईँले आगो लाग्ने चान्स एकदमै कम हुन्छ। तर पनि तपाईँले कहिलेकाहीँ सोसियल मिडियामा देख्नुभयो होला कसैले यो इलेक्ट्रिक गाडी एक्सिडेन्ट भयो भने छेउछाउमा नजानु होला, किनभने त्यहाँ 11,000 भोल्टको पावर आउँछ, करेन्ट आउँछ, त्यसले गर्दा तपाईँको ज्यान जान सक्छ भनिन्छ। वास्तवमा त्यस्तो केही पनि हुँदैन। इलेक्ट्रिक गाडी एक्सिडेन्ट पर्यो भने या कुनै पनि गाडी एक्सिडेन्ट पर्यो भने पहिला प्रिकसन लिने कुरो त जहिले पनि गर्नै पर्छ, किनभने पेट्रोलवाला गाडी पनि आगो लाग्न सक्छ या इलेक्ट्रिक गाडीमा पनि केही त्यस्तो दुर्घटना भएको हुनसक्छ। त्यो दुर्घटनाको कन्डिसनको कारणले हो, तर इलेक्ट्रिक गाडीमा छुँदैखेरि करेन्ट लाग्छ भन्ने चाहिँ हुँदैन। अब ब्याट्रीको त कुरा आइहाल्यो भने ब्याट्रीलाई के गर्नुपर्छ? चार्ज त गर्नै पर्छ। चार्ज गर्ने अप्सन यसमा दुईवटा तपाईँले पाउनुहुन्छ, एउटा एसी र एउटा डिसी। हुन त एसीबाट तपाईँले घरमा आरामसँग आफ्नै घरमा चार्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले घरमा 7 किलोवाटको चार्जर यदि राखिसक्नु भएको छ भने यसलाई करिब 9 घन्टामा तपाईँले फुल चार्ज गर्न सक्नुहुन्छ भने 2 किलोवाटले चाहिँ झन्डै 24 घन्टा लाग्छ। तर त्यो 2 किलोवाट चाहिँ कहिलेकाहीँ तपाईँ गाडीमा बोकेर हिँड्नु होला, लामो तार लिएर हिँड्नु होला, काहीँ त्यस्तै गाह्रो पऱ्यो भने लामो एक्सटेन्सनबाट पनि तपाईँले चार्ज गरेर केही न केही अगाडि दूरी जान सक्नुहुन्छ। तर यो गाडीमा डिसी चार्ज फास्ट चार्ज पनि यसले सपोर्ट गर्छ, जसमा तपाईँले 65 किलोवाटसम्म यसलाई चार्ज गर्न सक्नुहुन्छ डिसीबाट। भनेपछि यसलाई 80% सम्म चार्ज गर्न तपाईँले करिब 1 घन्टा लाग्छ त्यो 65 किलोवाटबाट चार्ज गर्दाखेरि। तर तपाईँले धेरै ठाउँमा तपाईँले डिसी चार्जहरू तपाईँले 30 किलोवाटको पाउनुहुन्छ, जसले चार्ज गर्न चाहिँ झन्डै 1.5-2 घन्टा नै लाग्न सक्छ। हुन त पहिलाभन्दा तपाईँले नेपालभरि धेरैभन्दा धेरै चार्जिङ स्टेसनहरू पनि देख्न सक्नुहुन्छ, एनइएको पनि देख्न सक्नुहुन्छ, प्राइभेट सेक्टरको पनि देख्न सक्नुहुन्छ। त्यस्तै अहिले यो गाडी ल्याउने सिजी कम्पनीले पनि डेभलप गरिरहेको छ आफ्नो नेताको गाडीलाई भनेपछि तपाईँले धेरै ठाउँमा अब चार्जिङ स्टेसन पाउनुहुन्छ। तर त्यतिले पनि अझै हामीलाई पुगिरहेको छैन, अझै धेरै चार्जिङ स्टेसन चाहिने भएको छ। किन तपाईँलाई थाहा छ? अब बिजुली गाडी टन्नै मात्र नेपालमा आइसकेको छ, त्यसकारण चार्जिङ स्टेसन पनि टन्नै चाहिने भइसकेको छ। त्यस्तै तपाईँलाई डिसी चार्ज गर्न 2 किसिमको चार्जर हुन्छ। एउटा कमर्सियल भेहिकलको लागि हुन्छ भने एउटा प्राइभेट गाडीहरूलाई चार्ज गर्नलाई हुन्छ, जसमा चाहिँ जिपिटी पनि भन्छौँ भने CCS2 पनि भन्छौँ। र यसमा हेर्नुहुन्छ भने चार्ज कहाँबाट गर्न सक्छौँ भने यहाँबाट गर्न सक्छौँ। त्यस्तै हाम्रो सिजीले त आफ्नो माइक्रो बसको लागि भनेर टन्नै जिपिटी राख्दैछ भने त्यस्तै अब CCS2 डिसी चार्ज पनि अब हामीलाई टन्नै चाहिएको छ। अगाडिपट्टि तपाईँले हेर्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा तपाईँले पाउनुहुन्छ भने अरू कुनै गाडीको अगाडि हुन्छ, कसैको उतापट्टि हुन्छ, कसैको यहाँ पछाडि हुन्छ। तर तपाईँको यसमा चाहिँ अगाडिपट्टि ठ्याक्क लेफ्ट ह्यान्ड साइडमा रहेछ भने यहाँ
तपाईँले दुईटा पोर्ट पाउनुहुन्छ, एउटा एसीको र एउटा डीसीको पाउनुहुन्छ। ब्याट्रीको त हामीले कुरा गरिहाल्यौँ, यसको पावरको बारेमा कुरा गरौँ। यसमा 100 किलोवाटको मोटर राखेको छ जसले निकाल्ने न्युटन 225 न्युटन मिटर छ भने यसलाई हामीले 7.9 सेकेन्डमा 0 to 100 सम्म कुदाउन सक्छौँ र यसलाई हामीले म्याक्सिमम 150 किलोमिटर प्रति घण्टाको दरमा यसलाई कुदाउन सक्छौँ भने त्यो रेन्जको पावर यो गाडीमा छ। त तपाईँको मनमा लाग्छ 100 किलोवाटले पुग्छ कि पुग्दैन, तर योभन्दा धेरै गाडीहरू करिब 50 किलोवाट 60 किलोवाटका गाडी त मजाले कुदिरहेका छन् उकालो ओह्रालो भने 100ले त मजाले नै पुगिहाल्छ। गाडीको डिजाइन र लुक्सको बारेमा कुरा गरौँ। यो गाडी अगाडिबाट हेर्ने बित्तिकै नि एकदमै बबाले लुक्स तपाईँले यसमा पाउनुहुन्छ र इलेक्ट्रिक गाडी भएको कारणले गर्दा तपाईँले यो गाडीको कुनै पनि किसिमको ग्रिल देख्नुहुन्न र पुरै चिल्लो फिनिसमा तपाईँले पाउनुहुन्छ नि बिचमा तपाईँले यो गाडीको लोगो पाउनुहुन्छ जहाँ जी भनेर लेखिएको छ। र गाडीको लुक्सलाई अझ राम्रो बनाउनलाई केले साथ दिएको छ तपाईँलाई थाहा छ? यहाँ अगाडि राखेको हेडलाइट छ जुन चाहिँ एन्जल स्विङ्सको हिसाबले बनाइएको छ भने मेरो भाषामा कुरा गर्नु परीको पखेटा जस्तो तपाईँले यसमा हेडलाइट पाउनुहुन्छ जुन पुरै इन्टिग्रेटेड। यसको मतलब के हो भने यसमा हेडलाइट पनि साइड लाइट पनि र फग लाइट पनि यसैमा तपाईँले पाउनुहुन्छ। र यो गाडीको जी लोगोको मुनि टक्कै हेर्नुहुन्छ नि यहाँ मजाको क्यामेरा पाउनुहुन्छ जुन चाहिँ 360 डिग्रीको क्यामेरा हो भने यहाँ तपाईँले INY पनि लेख्नुहुन्छ। यहाँ चाहिँ हाम्रो रातो रङको नम्बर प्लेट अब डिजिटल नम्बर पनि आउँदैछ भने यसमा मैले अब्जेक्ट सेन्सर चाहिँ मैले पाइनँ, तर 360 भएको कारणले गर्दा होला मोनिटरमा मजाले हेरेर हामीले पार्किङ गर्न त सक्छौँ। र यो क्यामेरा तपाईँ यहाँ हेर्दै हुनुहुन्छ भने त्यस्तै क्यामेरा तपाईँले यो मिररमा पनि तल पाउनुहुन्छ र यो अटो फोल्ड सिस्टमको मिरर तपाईँले यसमा पाउनुहुन्छ नि हामीले पार्किङ गर्ने बित्तिकै फोल्ड गरेर आफै मिरर पनि मिलिहाल्छ। र तपाईँले यसमा ह्यान्डल देखिरहनु भएको छ यो पक्कै उठिरहेको छ। यो एरोडाइनामिकको हिसाबले हामी भित्र पसेर लक गरेपछि चट्ट बराबर हिसाबले मिल्छ भने हामीले पार्किङ गर्ने बेलामा निस्किने बेलामा टक्क निस्किन्छ जसलाई हामीले पुल गरेर भित्र छिर्न सक्छौँ। यो डोरको ह्यान्डलमा मैले कुनै पनि सेन्सर त पाइनँ, तर यसमा की चाहिँ एकदमै स्मार्ट की छ। हामी की पकेटमा हालेर या बोकेर अलिक परसम्म आयो भने त्यसको डोर पनि आफै लक हुन्छ, मिरर पनि आफै फोल्ड हुन्छ र जति पनि ग्लास विन्डोहरू छ सबै आफै लक हुन्छ। वाउ! त्यस्तै मैले की सँगसँगै छ, की निकाल्नु पनि पर्दैन, पुस पनि गर्नु पर्दैन, तर म छेउमा आयो भने यो गाडी आफै अनलक भइहाल्छ, देखिहाल्नुभयो। अब म भित्र छिरेर खाली यो गाडीलाई ब्रेक पेडल थिच्ने बित्तिकै यो गाडी स्टार्ट भइहाल्छ, कुनै पनि स्विच स्टार्ट गर्न हामीले यो गाडीमा थिच्नु पर्दैन। र त्यस्तै स्मार्ट फिचरको कुरा गर्नुपर्दा यहाँ पनि रेन सेन्सर राखिएको छ जसले गर्दाखेरि पानी परिहाल्यो भने पनि हामीले वाइफर थिचिरहनु पर्दैन, यो आफै चल्न थालिहाल्छ। र गाडीको साइड प्रोफाइल हेर्ने भने तपाईँले सिम्पलभन्दा सिम्पल पाउनुहुन्छ। सिम्पल एउटा लाइन एज तपाईँले यसमा पाउनुहुन्छ भने यहाँ कालो रङको पियानो टटर थिच्ने पाउनुहुन्छ र चक्काको माथि डिफ्रेन्ट कलरको डिजाइन तपाईँले यसमा पाउनुहुन्छ भने अब आउँ पछाडिपट्टि यो गाडी कस्तो छ। करिब 6 फिट त अलिकति कमै छ, तपाईँले 6 फिटको बाटोमा मजाले कुदाउन सक्नुहुन्छ भने यो पछाडिको थ्रु टाइप टेल लाइट चाहिँ तपाईँले यहाँदेखि यहाँसम्म पाउनुहुन्छ जुन चाहिँ लामो सिधा एउटै लाइट बल्छ भने माथिपट्टि पनि तपाईँले हेर्नुहुन्छ नि स्पोइलरमा मजाले के बोलेको छ बत्ती ब्रेक लाइट बोलिरहेको र तपाईँले हेर्नुहुन्छ नि यो गाडीको कम्पनीको नाम मजाले GSE यहाँ राखिएको छ। त्यस्तै गाडीको मोडल यहाँ चट्ट राखिएको छ, INY भनेर लेखिएको छ भने तपाईँले यहाँ नम्बर प्लेट त देख्नुहुन्छ, त्यस्तै ब्याज यहाँ राखिएको छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले कपर वायर देख्नुहुन्छ डिफ्रोस्टको लागि हो भने यहाँ तल हेर्नुहुन्छ भने पछाडि चाहिँ अब्जेक्ट सेन्सर तपाईँले पाउनुहुन्छ र यहाँ पछाडिपट्टि नम्बर प्लेट माथि हेर्नुहुन्छ भने एउटा क्यामेरा पनि देख्नुहुन्छ। त्यस्तै नम्बर प्लेटको माथिपट्टि नम्बर प्लेटमा बत्ती बल्ने पनि लाइट यहाँ तपाईँले पाउनुहुन्छ र यो क्यामेराको साथै ब्याक गर्ने बेलामा या 3D जुन क्यामेरा हामी हेर्छौँ त्यसको लागि यसले एकदम प्रोपर काम गर्छ। यो गाडीको डिजाइन बारे त तपाईँलाई लगभग मैले भनिसकेँ भने अब आउँ यो गाडीको प्रमुख एउटा कारण थियो, त्यो गाडी पपुलर हुनुको कारण के थियो भने यो गाडीमा स्पेस पनि टन्नै छ। भनेपछि बुट स्पेस चाहिँ कति होला? बुट स्पेस हामीलाई खोल्न यहाँ पुस गर्नुपर्ने रहेछ, तर यो आफै आएन, यसलाई हामीले चाहिँ खोल्नै पर्ने रहेछ, तान्नै पर्ने रहेछ। यसलाई मैले तानेँ र यहाँ हेर्नुहुन्छ भने तपाईँले स्पेस मजाकै देख्नुहुन्छ। यहाँनिर यसलाई चाहिँ हामीले तानेर यतातिर राख्नुपर्ने छ, गजबले घ्वात्तै तल जाँदो रहेछ। यसो गर्दा तपाईँले यो गाडीमा 405 लिटरको बुट स्पेस पाउनुहुन्छ भने यसलाई अझ एक्सपान्ड गर्न सकिन्छ। एक्सपान्ड गर्नको लागि चाहिँ हामीले सिट फोल्ड गर्नुपर्ने हुन्छ। सिट फोल्ड गर्दाखेरि तपाईँले यसमा एउटा सिट मात्रै फोल्ड पनि गर्न सक्नुहुन्छ भने अर्को दुईवटा सिटलाई पनि तपाईँले फोल्ड गर्न सक्नुहुन्छ। दुईवटा अप्सन तपाईँले पाउनुहुन्छ। पुरै गर्नुभयो भने तपाईँले यसमा 1200 लिटरको बुट स्पेस तपाईँले यो गाडीमा पाउनुहुन्छ। यसको मतलब तपाईँ दुईजना ट्राभल गरिदिनुहुन्छ भने टन्नै सामान हालेर यो गाडी लिएर जान सक्नुहुन्छ। र यसको एक्सपान्सन जुन गर्ने यो फोल्डिङ सिस्टम छ जसले गर्दाखेरि यो गाडीलाई पछाडिपट्टिको सिट फोल्ड गऱ्यो भने तपाईँ कहीँ जानु भएको छ भने गाडी पार्किङ गरेर यही गाडीमा सुते पनि हुन्छ। मैले एक्सपान्सन त गरेँ, त्यसलाई अलिक तल झारेँ, अलिक तल गएपछि यसमा अर्को रमाइलो कुरो छ, यो गाडीमा तपाईँले स्पेयर टायर पनि पाउनुहुन्छ। तर जुन नर्मल आउने एलो व्हिल चाहिँ होइन, अर्को स्टिल व्हिल भएको सानो चक्का तपाईँले यसमा पाउनुहुन्छ भने यसमा तपाईँलाई जग पनि पाउनुहुन्छ, त्यस्तै ह्यान्डल पनि पाउनुहुन्छ। त्यस कारण तपाईँले गाडीको टायर कहीँ बिचमा फेर्नु भने सजिलैसँग हुन्छ, जुन अरू बिजुली गाडीमा नेपालमा प्राय पाइँदैन। अब पक्कै पनि इलेक्ट्रिक गाडी भएपछि टन्नै तपाईँले स्पेस तपाईँले पाइहाल्नुहुन्छ, बिचमा बार पनि हुँदैन, सजिलोसँग कम्फोर्ट एउटै फ्ल्याट लेभल हुन्छ भने यसलाई पनि म
म बन्द गरेँ भने पछाडिपट्टि त यो स्पेस पनि अगाडिपट्टि फ्रन्टमा चाहिँ के छ तर धेरैवटा बिजुली गाडीको अगाडिपट्टि तपाईँले सामान राख्ने ठाउँ हुन्छ भने यसमा के छ हामी हेरिहाल्छौँ ल अगाडिपट्टिको बनेट म खोल्दैछु जसको लागि यहाँ भित्र एउटा लिभर टक्क पुल गर्नुपर्ने हुन्छ यसमा फ्रन्ट छ कि छैन हेर मैले खोलिहालेँ अब ठक्क यहाँ गएपछि ओहो यहाँनिर यसो थिचेर यसलाई उठाउनु पर्ने रहेछ यो यस्तो हाइड्रोलिक छैन यार यसमा त यसमा मैले टक्कसँगले यसले अड्काउनै पर्ने रहेछ यहाँबाट मैले ठक्कै अड्काएँ र यहाँनिर हेर्नुहुन्छ भने हामीले चाहिँ त्यस्तो सामान राख्ने स्पेस त पायौँ तर तपाईँले हेर्नुहुन्छ भने पुरै ब्याट्री र तपाईँको मोटरको कन्ट्रोलदेखि लिएर मोटर पनि तपाईँले यिनीहरू पाउनुहुन्छ भने यो सिसा सफा गर्ने पानी राख्ने ठाउँ त्यस्तै हाइड्रोलिक ब्रेकको लागि राख्ने कुलिङ वाटरहरू र एसीको सामान एसीको पार्ट चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ र यसो हेर्दा यहाँ चाहिँ हामीले पुरा ठाउँ खाली भए पनि ओपनै पायौँ तर यसमा अलिकति कम्प्याक्ट टाइपले सानो स्पेस निकाल्न सकेको भए यसमा हामीले चार्जर चाहिँ केही राख्न अगाडिपट्टि पनि मिल्थ्यो र आज हामी यो गाडीको भिडियो बनाउनलाई काठमाडौँको ठ्याक्कै साउथ साइडको ललितपुरको डाँडातिर आइपुगेका छौँ जहाँ तपाईँले जहिले पनि एउटा क्वेसन गर्नुहुन्थ्यो उकालो बाटोमा कुद्छ कि कुद्दैन रफ बाटोमा कुद्छ कि कुद्दैन भन्दै हुन्थ्यो तपाईँ देखिराख्नु भएको चाहिँ एकदम रफ बाटो ग्राभल बाटो छ त्यस्तै यहाँ टन्न माटो थुपारिरहेको छ भने मोहनी हेर्नुहुन्छ चाहिँ काठमाडौँ तल छ यसको मतलब के भने हामी माथि डाँडामा आएका छौँ त्यस कारण इलेक्ट्रिक गाडी मजासँगले रफ बाटोमा पनि र उकालोमा पनि कुदाउन सकिन्छ ल गाडीभित्र छट्ट बसिहाल्नु हुई ढोका लाउँदा पनि ड्याङ्गै गऱ्यो जस सिट बस्दा पनि कम्फोर्टेबलै छ हामीले यसो हेर्दा यो सिट चाहिँ पुरै एकदम प्यु लेदरको मजाले पल भएको स्टिचिङ गरेको हामीले यसमा पाउँछौँ र कलर पनि अलिकति डिफ्रेन्ट कलर चाहिँ मैले पाएँ नर्मली अरूमा कालो रङको पाउँथेँ नि लाइट ग्रे टाइपको चाहिँ कलर हामी यसमा पाइरहेका छौँ यहाँ पनि आयरन भन्ने लेखेको छ हल्का यहाँ ग्रिन कलर यहाँ टक्क दिएको छ र वरिपरि हेर्नुहुन्छ भने एम्बियन्स लाइटको लागि पनि यहाँनिर टक ठाउँहरूमा चाहिँ ग्रिन हामीले पाउँछौँ यसको मतलब ग्रिन इनर्जी युज गरेर पनि हो सायद हुनसक्छ र मैले यो गाडीको अगाडिको जुन ड्राइभिङ सिटलाई चाहिँ हेर्दाखेरि चाहिँ हामीले डिजिटली एडजस्ट गरेको चाहिँ मैले यहाँनिर पाएँ साइडमा हामीले एडजस्ट गर्न सक्छौँ यसलाई टक पारेर भने यो ड्राइभिङ सिट बाइक अरू सिटहरू चाहिँ हामीले म्यानुअली नै एडजस्ट गर्नुपर्ने हुनेछ यो अगाडिको जुन पेसेन्जर सिट छ र यो सिट यति राम्रो देखे तापनि यसमा मैले हिट एन्ड कुल चाहिँ मैले भेन्टिलेटेड सिट चाहिँ मैले पाइनँ यसमा र बिचमा हेर्छ भने बिचको कन्सोल हेर्नुहुन्छ भने चाहिँ यहाँ टन्न स्टोरेज गर्ने ठाउँ टन्नै हामीले यसमा पाउँछौँ यहाँनिर पनि केही राम्रो महँगो चिज केही राख्नु पऱ्यो भने टक्कै यहाँ राख्न पाउँछौँ यहाँ मजाको दुईवटा कप होल्डर पनि यसमा पाउँछौँ जहाँ टक्क कफी सफी राख्नु पऱ्यो या बोतल राख्नु पनि मिल्छ भने र यहाँ फोन राख्ने ठाउँ छ तपाईँले तर मैले यसमा वायरलेस चार्जिङ चाहिँ पाइनँ यहाँ पनि के रहेछ भनेपछि बेलाले यस्तरी फोन राख्नु मिल्छ कि यहाँनिर यस्तो किसिमले दुईवटा फोन चट्ट दुईजनाको राख्न पनि मिल्ने रहेछ यहाँनिर र यसो हेर्नुहुन्छ भने चाहिँ एसीको भेनहरू चाहिँ हामीले यहाँनिर पाउँछौँ त्यहाँ पाउँछौँ यहाँनिर पाउँछौँ इमर्जेन्सी लाइटको स्विच यहाँनिर पाउँछौँ र यो गाडीको सबैभन्दा मजा लागेको कुरा चाहिँ के भने यसको स्क्रिन पनि मजाको छ 14.5 इन्चको स्क्रिन तपाईँले त्यो पनि टच गर्ने र यहाँ हेर्नुहुन्छ भने कस्तो दामी डिस्प्ले र रेस्पोन्स पनि एकदमै दामी छ यसमा तपाईँ एकदम टच पनि एकदमै राम्रो पाउँछ र ठ्याक्कै अगाडिपट्टि स्टियरिङबाट अगाडि हेर्नुहुन्छ भने यहाँ लगभग 10 इन्चीको तपाईँले अर्को पनि इन्स्ट्रुमेन्ट कन्सोल स्क्रिन तपाईँले पाउनुहुन्छ जसमा चाहिँ हामी स्पिडहरूको कुराहरू भयो गाडीको पोजिसनका कुराहरू भयो टाइमका कुराहरू भयो रेन्जका कुराहरू भयो कुन मुडमा छ कुन ब्याट्री भने एकदम सर्टकटमा हेर्नु भने चाहिँ एकदम स्ट्यान्डर्ड हामीले चाहिँ यहाँनिर स्क्रिन यहाँ पाइहाल्छौँ र गाडीको हेर्नुहुन्छ भने स्टियरिङ पनि गजब छ तलपट्टि हल्का काटिएको छ यस्तो हेर्दा चाहिँ स्पोर्टी लुक्स पनि आएको छ भने हल्का यहाँ ग्रिन कलर पनि दिएको छ र यो साइडमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो पुरा कन्ट्रोल पनि यसमा छ राइट साइडमा हेर्नुहुन्छ भने तपाईँले मल्टिमिडिया कन्ट्रोल पाउनुहुन्छ भने तपाईँ लेफ्ट साइडमा चाहिँ गाडीको अरू फङ्सनहरू कन्ट्रोल गर्ने स्विचहरू तपाईँले यसमा पाउनुहुन्छ र स्टियरिङको पनि कन्ट्रोल म्यानुअली हामीले पाउने रहेछ जसलाई चाहिँ हामीले एडजस्ट गर्ने भयो तलमाथि मात्रै गर्ने रहेछ यसलाई गर्न सक्छौँ भने यहाँ दुईवटा लिभर तपाईँले पाउनुहुन्छ राइट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने ठ्याक्कै टेस्ला स्टाइलले नै हामीले गियर चेन्ज गर्न सक्छौँ भने लेफ्ट ह्यान्ड साइडमा तपाईँ हेर्नुहुन्छ भने हाम्रो चाहिँ साइड लाइट हेडलाइट र हाम्रो पानीको वेफरलाई हामीले साइड कन्ट्रोल गर्न सक्छौँ त्यस्तै अब हामी आउँ भने मजाले सन भाइजर पाइहाल्छौँ यहाँनिर हामीले सानो मिरर पनि पाइहाल्छौँ भित्र रिडिङ लाइट पनि यहाँनिर पाउँछौँ अरू कन्ट्रोल लाइटको कन्ट्रोल त्यस्तै लुकिङ मिरर पनि यहाँनिर छँदैछ भने पेसेन्जरको लागि पनि चट्ट सनभाइजर राखिदिएको छ र गाडीमा हेर्नुहुन्छ भने ठुलो साइजको चाहिँ हामीले मुनरुफ पाउँछौँ भने हाफ साइजको चाहिँ हामीले सनरुफ पनि पाउँछौँ जसको कन्ट्रोल चाहिँ यहाँ छ जसलाई चाहिँ हामीले यहाँबाट ओपन गर्न सक्छौँ टक्कसँगले टक्क मैले थिच्दिएँ खुल्यो तपाईँ हेर्नुहुन्छ नि माथि मजाले हात मजाले निकाल्नु मिल्छ देखिराख्नु भएको छ यहाँनिर पुरै यसलाई चाहिँ हामीले यो सनरुफलाई पनि छोप्न पनि सक्छौँ जसले गर्दाखेरि चाहिँ मुनरुफ सँगसँगै हामीले चाहिँ पुरै क्लोज रुफ पनि यसमा बनाउन सक्छौँ ठुलो साइजको माथि पुरै मुनरुफ भयो भने अब यसलाई मुनरुफलाई पनि हामीले बन्द गर्नु पऱ्यो भने पुरै क्लोज गर्न सक्छौँ मैले चाहिँ मोटराइज वान टचमै आउँदो रहेछ सर घरको पर्दा मोटराइज पर्दा जस्तै टक्कसँगले आयो
र यो गाडीमा अर्को रमाइलो र राम्रो आएको कुरा चाहिँ के भने यहाँनिर युएसबीको पोर्ट पनि दिएको छ। कहिलेकाहीँ चाहिँ हामी डेस्क क्याम या तपाईँले गोप्रो या कुनै पनि त्यस्तो चिजहरू राख्नु पऱ्यो भने चाहिँ ठ्याक्कै यहाँ माउन्ट गरेर चार्ज गर्नलाई चाहिँ अप्सन मजाको पनि हुने भयो। त्यस्तै यहाँ बिचमा हेर्नुहुन्छ तपाईँले नर्मल युएसबी पोर्ट तपाईँले यहाँ पाउनुहुन्छ। हाम्रो डिभाइसहरूको लागि पनि यहाँनिर चाहिँ 12 भोल्टको सकेट यहाँ तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ हामीले सेक्रेट लाइट सँगसँगै अरू हाम्रो गाडीमा पम्चर बनाउनु पऱ्यो भने टक्क जोड्न मिल्छ। भनेपछि यसमा मैले एउटा चिज पाइनँ, टाइप सी अहिले जमाना आइसक्यो, त्यो टाइप सी भइदिए अझ मजा हुन्थ्यो। भने यहाँ ग्लोब बक्स चाहिँ कस्तो छ, यसलाई पुस गरेर खोल्नु पर्ने छ। ग्लोब बक्समा त हाम्रो लेन्स पनि हटिरहेको रहेछ, जस्ट ठिक्क साइजको छ। यसो ब्लुबुक सुबुक राख्नु पर्ने काम दिन्छ नि होइन। र तपाईँले हेर्नुहुन्छ नि यो गाडीमा एउटा अर्को गजब कुरा लागेको चाहिँ के भने ठुलो ड्यासबोर्ड परसम्मै छ, तर हेर्दा अलिक कस्तो कस्तो लागे पनि हाम्रो केही चिज यहाँ राखेको छ र त्यो पर गयो भने चाहिँ त्यो हातले समातेर तान्न चाहिँ अलिकति हात लामै चाहिन्छ या उठेरै गर्नुपर्ने छ। त्यो चाहिँ अलिकति डिफिकल्टिज मलाई लाग्यो। र हेर्नुहुन्छ भने एयर ब्यागको तपाईँले साइन देख्नुहुन्छ, यो गाडीमा पनि टन्नै एयर ब्याग 8वटा एयर ब्याग राख्दैछ, जसले गर्दाखेरि यो गाडीमा सेफ्टी रेटिङमा पनि राम्रै छ, 5 स्टारै पाएको गाडी हो यो। ड्राइभिङ साइडको ड्रोरमा हेर्नुहुन्छ भने फुल्ली यो मोटराइज विन्डो कन्ट्रोलहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ वान टच गरे पनि खुल्दो रहेछ। क्या स्पिडमा जाँदो रहेछ यार, यो त ट्याक्क थिच्दै स्पिडमै आएकोदेखि जस वान टचमै हुने रहेछ। जस पुरै हामीले कन्ट्रोल चाहिँ यहीँबाट गर्न सक्छौँ भने हाम्रो यो मोटराइज मिरर छ यसमा चाहिँ, जसको कन्ट्रोल चाहिँ हामीले चाहिँ पुरै यो डिस्प्ले प्यानलबाटै गर्नुपर्ने हुन्छ। र यो गाडीमा अझ एकदम स्मार्ट फिचरहरू चाहिँ के लाग्यो भने धेरै कुराहरूको कन्ट्रोलहरू चाहिँ, जस्तो गाडीको सिसा लाउने बन्द गर्नेदेखि लिएर पनि टचबाटै माथि रुफ खोल्नु पऱ्यो भने पनि यहाँ मेनुअली हामीले स्विच नथिचे पनि यो मोनिटरबाटै पनि कन्ट्रोल गर्न सक्छौँ। त्यो चाहिँ एकदम मजाको लाग्यो मलाई। अब यो गाडीमा चाहिँ अब हामी हेर्नुहुन्छ भने यसमा चाहिँ 360 क्यामेरा पनि राखेको छ, जसलाई चाहिँ हामी यहाँबाट पनि हेर्न सक्छौँ। पार्किङ इमेज कस्तो छ यहाँबाट पनि हेर्न सक्छौँ। यसरी टक्क देख्न सक्नुहुन्छ यहाँनिर। र यसलाई जस यो 360 क्यामेरा चाहिँ गजबै दामी छ। जस हेर्नु दुईवटा ढोका खोलेको छ, त्यो पनि देखाइदियो होइन। जस्तो मेरो यहाँ म यहाँ बसिरहेको छु, मेरो ढोका खोल्न आयो भने ढोका पनि खोल्यो, एकदम लाइभ मजाले हेर्न मिल्छ जस यहाँनिर। त्यस्तै हामीले स्क्रिनमा चाहिँ गाडीको पोजिसन अनुसार चाहिँ 2D 3D पनि हेर्न सक्यो भने, अब जस्तो यहाँनिर एङ्गल कुनमा छ, हामी पछाडिको हेर्नु पऱ्यो भने ट्याक्कै देखियो, साइडको हेर्नु पऱ्यो भने देखियो, यो साइडको हेर्नु पऱ्यो भने देखियो। भनेपछि सबै कर्नरको चाहिँ हामीले मजासँग रोटेट गरी 2Dमा पनि 3Dमा पनि मजाले स्क्रिनमा हेर्न सक्छौँ। जुन चाहिँ भर्खर गाडी कुदाउने मान्छेहरूलाई चाहिँ पार्किङ गर्ने बेलामा या केही गर्ने बेला एकदम अप्ठ्यारो हुन्थ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ यसले। प्लस यसको जुन रेस्पोन्स छ स्क्रिनको र क्वालिटी जुन डिस्प्ले छ एकदमै राम्रो छ यो चाहिँ। र यो स्क्रिनबाटै तपाईँले धेरै कुराहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। अघि मैले गरिहालेँ, तपाईँले पार्किङ इमेज तपाईँले हेर्न सकिहाल्नुभयो। त्यस्तै तपाईँको ड्राइभिङ इनर्जी कन्जम्सन कति भयो, त्यस्तै ब्लुटुथ कनेक्टिभिटी भयो, माई कार भन्ने टक्क हेरिदिन मिलिहाल्यो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ म्युजिकको लागि भयो, सेटिङहरू भयो, इमेज भिडियो क्वालिटीहरू भयो, टक्कै सबै स्क्रिनमा तपाईँले पाउनुहुन्छ। भने यो गाडीमा चाहिँ मैले एउटा एडास फिचर चाहिँ मैले अहिलेसम्म पाइनँ, सायद यो मिस भएको हो या मैले नदेखेको थाहा भएन, या नयाँ आउने मोडलमा आउँछ, त्यो चाहिँ सोध्नै पर्ने हुन्छ। यो त थियो अगाडि बस्दा कस्तो भने, यही सेम लेभलमा पछाडि बस्दा पछाडि बस्ने मान्छेले कतिको कम्फोर्ट हुन्छ। अब हेरिहालौँ, म ठक्क निस्केर अब यहाँ पछाडिपट्टि बस्दैछु। गजब ल हेर्नुहोस्, यहाँ त एक भित्ताभन्दा पनि बढी स्पेस हामीले पाएको छौँ, टन्नै स्पेस। जस यो गाडीमा त पछाडि बस्दा पो रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। जस पछाडि बस्नुहुन्छ नि, पछाडि पावर विन्डो भइहाल्यो। र यो विन्डोमा सबैभन्दा रमाइलो के लाग्यो भने ग्लास पुरै तलसम्मै खुल्दो रहेछ, तर धेरैवटा गाडीमा पुरा खुल्दैन, याद गर्नुहोस्। यसलाई फेरि मैले बन्द गरिदिइहालेँ मैले अब। र ह्यान्ड रेस्ट यहाँनिर भइहाल्यो, हात समात्ने यहाँ छँदैछ, लाइटको लागि अप्सन यहाँनिर रहेछ, रहेछ। ह्यान्ड रेस्ट चाहिँ मैले यसमा पाइनँ है। र यहाँ यसो हेर्नुहुन्छ भने हामी 3जना मान्छे त मजाले कम्फोर्टेबली बस्न सक्छौँ। 3-3वटा सिट हामीले पाउँछौँ भने नेपाली पारोमा जाने भने 4जना मान्छे खाँदेर पनि बस्न मिल्छ। र टाउको हेडरुम यो लेभलमा यसरी सुतेर बस्यो भने चाहिँ हामीले पाउँछौँ, तर सिधा बस्यो भने चाहिँ अलिकति कम होला कि जस्तो मैले फिल गरेँ। बाटोमा उफाऱ्यो भने चाहिँ कतिको हुन्छ, तर छोएन। जस जल्टिङ बाटोमा चाहिँ अलिक याद गर्नु होला। र जस यहाँनिर अब पछाडि एक्लै बस्यो भने पनि खुट्टा पसारेर बस्ने चाहिँ ठाउँ टन्नै छ। र यो गाडीमा कुरा गर्नुहुन्छ भने नि यो सिटको कम्फोर्ट लेभल पनि धेरै किसिमका एङ्गलहरूमा तपाईँले बस्न सक्नुहुन्छ। र पछाडि एक्लै बस्दा त मजाले कम्फोर्टेबली खुट्टा पसारेर बस्न सकिहाल्यो भने यो गाडीमा पनि मुड पनि सिटिङ मुड पनि बेग्लै किसिमको छ। भन्नुको मतलब चाहिँ हामी नर्मली 5जना मान्छे त्यसमा बस्न सक्छौँ भने दुईवटा अगाडिको सिटलाई पुरै फ्ल्याट गरेर गऱ्यो भने 2जना मान्छे सुतेरै पनि बस्न मिल्छ। त्यो कहिलेकाहीँ चार्ज गर्नु पऱ्यो भने, रेस्ट गर्नु पऱ्यो भने ड्याङ्गै सुतेर बस्नलाई भइहाल्यो। भनेपछि अर्को मुड पनि यसमा गजब छ, जसमा चाहिँ क्याम्पिङ मुड छ हामीसँग, जुनलाई चाहिँ पुरै फ्ल्याट बनाएर हामी मजाले नै सुत्न मिल्छ। यो गाडीमा 4-4वटा सिटिङ मुड एप्लाई गरेर तपाईँले इन्जोय लिन सक्नुहुन्छ। र यो फिचर चाहिँ मैले पहिलोचोटि इलेक्ट्रिक गाडीमा देख्दैछु, जुन अहिलेसम्म अरू गाडीमा चाहिँ मैले देखेको थिइनँ। सिटको अप्सन त तपाईँले पाइहाल्नुभयो भने यो हेर्नुहुन्छ अगाडि पनि टन्नै फ्ल्याट एरिया तपाईँले पाउनुहुन्छ। इलेक्ट्रिक गाडी प्लेटफर्ममा बनेरको कारणले पनि हो भने यहाँ तपाईँ हेर्नुहुन्छ एसीको भेन्ट पनि तपाईँले पछाडि साइड पाउनुहुन्छ भने यहाँ एउटा युएसबी चार्ज पाउनुहुन्छ। मैले अघिदेखि मिस गरेँ, टाइप सी चाहिँ मैले पाइनँ। र दुइटै सिटमा पछाडि सानो पकेट
पकेट पाइहाल्नुहुन्छ केही सामान राख्न भने म स्वात्तै यहाँबाट बाहिर निस्किँदैछु र बाहिर निस्किँदा हेर्नुहुन्छ भने चाहिँ ओइ ढोका त पुरै सिधै खुल्दो रहेछ यहाँ जोस् र बाहिर निस्किने र भित्र बस्न चाहिँ यो ढोका सिधासँग खुल्ने भएको हुँदा एकदमै सजिलो मलाई यसमा लाग्यो र त्यस्तै हेर्नुहुन्छ भने हाम्रो केही सामान राख्ने ठाउँ तपाईँले साइड पकेट त पाइ नै हाल्नुहुन्छ र गाडीको अफ रोड टेस्ट अहिले मैले खास गरिरहेको छु जहिले पनि तपाईँहरूको भिडियोमा कमेन्ट आउने गर्थ्यो अलि उकालो ओह्रालो लानु पर्यो रफ बाटोमा लानु पर्यो भनिन्थ्यो अहिले जुन यो बाटो छ जुन यो पाहाडमा भर्खर बनाइरहेको बाटो छ यो काठमाडौँको ठ्याक्कै साउथ साइड यो ललितपुरमा पर्दछ र यसमा म हिँडिरहेको छु अहिले चाहिँ जस्ट कुदाउँदाखेरि चाहिँ मजा नै आइरहेछ गाडीको लचकता पनि ठिकै छ बम्पिङ सम्पिङमा पनि हेर्नुहुन्छ भने यो टर्निङ सर्निङमा पनि कतिको जान्छ अब हेरिहाल्छौँ हामी स्वाट गरेर घुमाउँदाखेरि यहाँ धुलो चाहिँ उड्ने रहेछ तपाईँले देखिहाल्नु पर काठमाडौँ पुरै देख्नुहुन्छ तपाईँले भनेपछि हामी कति उकालो आएको रहेछौँ र यो खल्टाखुल्टुङमा हिँड्दाखेरि पनि काहीँ ठोकियोस् भनेको ठोकिरहेको छैन क्या टेस्ट गर्नु पऱ्यो कतिसम्ममा घल्ट्याङ्गा जान्छ भनेर तर त्यस्तो अहिलेसम्म अहिले छोको पनि छैन तर मेरो विचारमा यो ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ ड्राइभिङ स्टाइलमा पुरै भर पर्ने कुरा हो किन जति भए पनि हामीलाई पुग्दैन र हेर्नुहुन्छ भने यहाँनिर हामीले मजाले कुदाइरहेका छौँ बाटो रफ नै छ यहाँनिर ढुङ्गा त जहाँ पनि प्रशस्त मात्रामै पाइन्छ नेपाली बाटोमा यहाँनिर छोला कि भनेको छैन अब यो त सामान्य कुरा हो गाडी कुदाउँदाखेरि तर हामीलाई गाडी रोकेरै बस्नुपर्ने गाडीमा अहिले हामी 5 जना मान्छे छौँ उत्रेरै हिँड्नुपर्ने जस्तो कन्डिसन चाहिँ अहिले आएन ल यहाँ अलिक ठुलो खाल्टो चाहिँ हेरौँ के हुन्छ यहाँ ड्याङ्गै ल ए पछाडि स्वास्स पारो है अलिकति मुटु च्यास्स भयो यहाँ अब यतिको त अब हाम्रो नेपाली बाटोमा सामान्यभन्दा सामान्य हो तर त्यति भो छोयो भने टेन्सन लिनु पर्दैन गाडीमा हामीले वारेन्टी पाइहाल्छौँ ब्याट्रीमा पनि वारेन्टी भइहाल्छ बडीमा पनि वारेन्टी भइहाल्छ र सबैभन्दा इम्पोर्टेन्ट कुरो बिजुली गाडीमा चाहिँ यो बिग्रेर बनाउन जानुपर्छ भने केस एकदमै रियरै मात्रै हुन्छ किनभने कुनै पनि पार्ट पुर्जा यसमा त्यस्तो हुँदैन खालि मोटर र ब्याट्रीको मात्रै कुरा हो अरू त कस्मेटिक कुराहरू हो जुनै पनि गाडीमा सेम नै हो जस्तो अब टायर पम्चर हुनु बडी ठोकिनु गाडीले अर्कोलाई ठोकिदिनु भन्ने कुरो चाहिँ सामान्य हो अरू जुन गाडीमा पनि हुन्छ त्यो खल्टाखुल्टुङ बाटोबाट कुदाउँदै आएको ठ्याक्क पिच पाउँदा त पुरै घिउमा चिप्ले जस्तो क्या बटर स्लाइस भयो जस्तो सर गाडी कुद्दा त स्पुन जस्तो बब्बाले मजा आउने कि ल अब रफ बाटोमा त कुदायो उकालो ओह्रालो पनि लिएर आयो तर सबैभन्दा नेपालमा गाडी किन्दा मेन पोइन्ट भनेको के तपाईँलाई थाहा छ जहिले पनि एउटै क्वेसन आउँछ ग्राउन्ड क्लियरेन्स पुगेन भनेपछि यो गाडीको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले 183 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भनेपछि यो सेगमेन्टमा तपाईँले पाउने भनेको लगभग राम्रै क्लियरेन्स तपाईँले नेपालमा आउने इलेक्ट्रिक गाडीमा हो भने अगाडि पछाडि सबैतिर तपाईँले चारवटै चक्का 17 इन्चको एलो व्हिल पाउनुहुन्छ भने सबै चक्कामा डिस्क ब्रेक पनि पाउनुहुन्छ एबीएस का साथमा भिडियोको अन्त्यमा आइसकेको छु र छुट्टाउनै नहुने कुरा के हो तपाईँलाई थाहा छ पैसो हो द्रव्य हो कति पर्छ यो गाडीलाई गाडी हेरिसक्नुभयो हेर्दै रमाइलो लाग्यो रेन्ज पनि टन्नै दिनेछ क्लियरेन्स पनि राम्रै छ भनेपछि यो गाडीको दामको कुरा गर्नुहुन्छ भने यसको दाम चाहिँ मात्र 55 लाखमा 1000 कम छ यसको मतलब 54,79,000 यो गाडीको एमआरपी तय भएको छ यदि तपाईँ बिजुली गाडी किन्नेवाला हुनुहुन्छ या तपाईँ राम्रो गाडी चढ्ने मनमा हुनुहुन्छ र 50-55 लाखको बजेटमा कुनै गाडी खोजिराख्नु भएको थियो भने यस्तो मजाको गाडी पनि अहिले आइसकेको छ जसले गर्दा तपाईँको यो किन्ने इच्छा फेरि यो बजेट भाषणपछि अपुरो पनि हुनसक्छ त्यसकारण तपाईँले अब राम्रोभन्दा राम्रो गाडी तपाईँले छिटोभन्दा छिटो किन्नुपर्ने हुन्छ यति भन्दै आजलाई यही बिदा लिन चाहन्छु तपाईँलाई यो गाडी कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र अर्को भिडियोमा भेट्ने बाजासहित आजलाई बाई बाई अनि नमस्ते।